त्यसबेला यो एमसीसी को सम्बन्धमा झलनाथ खनालजीको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागजपत्र कहाँ छ? यदि भएको छ भने कसले गरेको छ? यो तुरन्त पेश गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म। अनि अहिले यसका भोजन खाएर गीत गाउनेहरू होइन यो त भीमरावको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुने। यो हास्यास्पद कुरा र खुद अमेरिकाको राजदूतले भन्छन् यो 3 वर्ष अगाडि भएको थियो। माननीय डाक्टर राहुल प्लिज देशको लागि नडराइदिनु होला, निडर रूपले अगाडि बढ्दिनु होला र तपाईको उज्जवल भविष्यको कामना गर्दछौँ। अहिलेको प्रसङ्ग नेपाल संविधान सभाद्वारा निर्मित नेपालको संविधानको धारा 51 को ड बमोजिम संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशील र संलग्नताका सिद्धान्त बमोजिम स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर जान्छ कि यो कुनै शक्ति राष्ट्रको कठपुतली भएर देशको स्वाधीनतालाई मिच्ने, देशको स्वाभिमानमा आँच पुर्याउने र आजको प्रतिस्पर्धी विश्वमा चीन र भारत जस्ता विशाल मुलुकहरूको बीचमा रहेर अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको नेपालको भविष्यलाई, यसको सुरक्षालाई खतरामा पार्ने भन्ने महत्त्वपूर्ण प्रश्न हाम्रा सामु रहेको छ। केही समय अगाडि जुन बेला नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बीचमा सम्झौता भयो, त्यो बेलामा मैले भनेको थिएँ यो मूल सम्झौता त तपाईहरुले संसदमा एक प्रति मात्रै पेश गर्नुभएको छ। यो सँगै गरेका 1 दर्जनहरु सम्झौताहरु किन नेपाली जनतालाई तपाईहरु लुकाउनुहुन्छ? ती सम्पूर्ण सम्झौताहरु यहाँ प्रस्तुत गर्नुहोस् मैले भनेको थिएँ। मैले तथ्यसहित त्यो सम्झौताका धाराहरुमा हाम्रो संविधानलाई मिच्ने, हाम्रो स्वतन्त्रतालाई मिच्ने, नेपालको आत्मनिर्णयको अधिकारलाई मिच्ने, हाम्रो भूमिमाथि कब्जा गर्ने र हिन्द प्रशान्त रणनीतिको अंग बनाएर नेपालको संविधानको शान्तिपूर्ण किसिमले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न पर्ने नीति निर्देशनलाई आघात पुर्याउने कुराहरू गर्नुहुन्न भन्ने मैले आवाज उठाएको थिएँ। मैले मात्र होइन, हजारौं नेपालीहरूले आवाज उठाउनु भएको थियो। पूर्व सुरक्षाकर्मी नेपालले पनि आवाज उठाएको थियो। तर नेपालको संविधानको धारा 279 बमोजिम कुनै पनि सन्धि सम्झौता अनुमोदन गर्नको लागि संघीय कानून आवश्यक पर्ने कुराप्रति आँखा चिम्लेर वर्तमान गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीले हल्लाको बीचमा जबरजस्ती राम्ररी छलफल गर्न नदिएर संसदबाट त्यो सम्झौतालाई अनुमोदन गर्न लगाउनु भयो र उहाँहरूले एउटा सानो सानो नाटक मञ्चन गरेर उहाँहरूले भन्नुभयो 12 मुद्दे व्याख्यात्मक घोषणा भएपछि त्यसको यो अंग बन्छ, अमेरिकासँग कुराकानी हामीले गरिसकेका छौं र यो कुरा स्वीकार गरिन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले प्रतिनिधि सभामा पटक पटक भनेको छु त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्छु भनेको पत्र खै यो प्रतिनिधि सभामा राख्नु पर्यो, संसदमा राख्नु पर्यो, नेपाली जनतालाई भन्नु पर्यो भनेर मैले पटक पटक भनेको छु। त्यसको कुनै सुनवाई भइरहेको छैन। उल्टै यहाँहरूले भर्खरै सुन्नुभयो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत भर्खरै एउटा मसौदा अमेरिकाले हस्ताक्षर गर भनेर नेपाली सेना, नेपाल सरकारका विभिन्न प्रधानमन्त्री लगायतका व्यक्तिहरू समक्ष राखेको भनेर त्यो सार्वजनिक भएको छ। त्यो मसौदामा जुन कुरा उल्लेख गरिएको छ त्यसबाट प्रश्न हुन्छ यदि त्यो दिशातर्फ नेपाल गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ, नेपालको संविधान मिचिन्छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा ठूला शक्ति राष्ट्रहरूको एसिया प्रशान्त क्षेत्रमा अत्यन्त तीव्र प्रतिस्पर्धा भइरहेको बेलामा त्यो प्रतिस्पर्धाको भुमरीमा नेपाल धकेलिन्छ। नेपाली जनता दुःख पाउँछन्, नेपालमाथि धेरै ठूलो संकट आइलाग्छ र यसको परिणाम नेपालको अस्मिता र अस्तित्वमाथि नै ठूलो खतरा उत्पन्न हुन सक्छ। जब यो कुरा बाहिर आयो व्यापक रूपमा विरोध भएपछि प्रधानमन्त्रीजीले बालुवाटारमा भन्नुभयो भनेर सुन्यो म राष्ट्रिय सहमति नभएर यस्तो सम्झौता गर्दिन। राष्ट्रको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि कुनै राष्ट्रिय सहमति भएर पनि राष्ट्रघाती काम गर्न पाइन्न। यो देश 4-5 जनाले
र्याप्प ट्याप्प गरेर हाम्रो राष्ट्रिय सहमति भयो भनेर हल्लाको बिचमा एमसीसी पारित गरे जस्तो गरेर फेरि यहाँ त राष्ट्रिय सहमति भयो नि, हामी 4-5 जना नेताहरू बस्यौँ, यही हो राष्ट्रिय सहमति भनेर नेपालको स्वाधीनतामाथि आघात पुर्याउने छुट कुनै पनि व्यक्तिलाई हुन सक्दैन। त्यसकारण जसरी अहिले अमेरिकी राजदूतावासबाट भनिएको भनेर मैले समाचारमा पढेँ, 3 वर्ष अगाडि नै यो राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप एग्रिमेन्टमा त नेपालले हस्ताक्षर गरिसकेका थियो, अब कुनै सम्झौतै गर्नु पर्दैन नि, तिमी स्वतः सदस्य भयो भनेर जबरजस्ती गर्ने भाषामा जुन कुरा आएको छ, म यहीँबाट भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुपर्छ नेपाली जनतालाई, म नेपालको संविधानको धारा 51 को ड अनुसार 279 बमोजिम र नेपालले आजसम्म अवलम्बन गर्दै आएको स्वाधीन स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्नेछु। अमेरिकाले त्यो भने पनि म त्यसलाई स्वीकार गर्दिनँ, म मान्दिनँ र नेपालको स्वाधीनताको लागि मैले जुन शपथ खाएको छु त्यो शपथ अनुसार म काम गर्छु भनेर उहाँले प्रष्ट भाषामा भन्नुपर्छ, तब मात्रै पत्याइन्छ। नभए आफ्नो पत्नीलाई समेत यो काममा उहाँले खटाउनु भएका हामीले समाचार माध्यममा पढ्यौँ। अनि यस्तो गर्ने व्यक्तिहरूले राष्ट्रिय सहमति भए त म गर्छु भन्ने जस्तो भाषा प्रयोग गरेर यो पत्याइनेवाला छैन। परराष्ट्र मन्त्रीजीले पत्नी सभामा के भन्नुभयो, उहाँले अमेरिकी विदेश सहायक मन्त्री ऊर्जा जियाले अत्यन्त संवेदनशील मानिएको तिब्बती शरणार्थी शिविरमा भेटेको कुरा नेपालको हितमा छ भनेर बोलिदिनु भयो। त्यस्तै गरेर उहाँले के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम त 5 वर्षको लागि हो, निश्चित उद्देश्यको लागि यो आउँछ, त्यो पुरा हुन्छ अनि जान्छ। यसरी उहाँले त्यसको समर्थन गर्नुभएको छ। उहाँले यो यस्तो भाषा प्रयोग गरेर नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिमाथि प्रहार गर्नुभएको छ, नेपालको स्वाधीनतामाथि प्रहार गर्नुभएको छ र नेपालले विश्वमा आफ्नो एउटा स्वतन्त्र जुन व्यक्तित्व बनाएको थियो त्यसमाथि उहाँले आघात पुर्याउनु भएको छ। यही प्रसङ्गमा जुन नेपाली सेनाबाट जङ्गी अड्डाबाट एउटा मन्तव्य भनेर बाहिर आएको छ, त्यो मन्तव्यमा यस्तो सम्झौता भएको छैन, विगतमा गरिएको छैन, अहिले पनि गरिँदैन र पछि पनि गरिँदैन भन्ने भाषा प्रयोग गरेर आएको छ। यसमा नेपाली सेनाको तदनुकूलको यदि अडान हो भने त्यो अडान उचित हो, म त्यसको स्वागत गर्न चाहन्छु। कोही कोही व्यक्तिहरू भन्छन् परराष्ट्र मन्त्रीजीले भन्नुभयो यो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम त यो कहाँ, यो रणनीतिक कुरा होइन, यो हिन्द प्रशान्त रणनीतिको अङ्ग पनि होइन, यो त यत्तिकै विवाद व्यवस्थापन आदि इत्यादिमा काम गर्ने कुरा हो। देशको परराष्ट्र मन्त्रीले यस्तो बोलेको सुन्दा मलाई दुःख पनि लागेको छ। मलाई उहाँको त्यस्तो नेपाली जनतालाई भ्रम पार्ने कुरा गरेको सुन्दा उहाँप्रति खेद प्रकट गर्नु पनि मन लागेको छ। हेर्नुहोस्, यो मैले भर्खरै इन्डो पेसिफिक स्ट्राटेजी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका अर्थात् संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019 को यो अङ्ग्रेजी जस्ताको तस्तै मैले यहाँ उतार गरेर ल्याएको छु। यो सबै पढ्न त अहिले समय छैन। यसमा प्रष्ट भाषामा के भनिएको छ भने यो राज्य साझेदारी कार्यक्रम अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। यस अन्तर्गत विभिन्न देशहरूसँग सैनिक सम्बन्ध कायम गरेर अमुक अमुक देशको विरुद्धमा लड्नुको लागि सैनिक क्षमता बढाइन्छ भन्ने कुरा यहाँ प्रष्ट भाषामा भनेको छ। अनि परराष्ट्र मन्त्रीजीले कि त यो नपढेको हुनु पर्यो, कि उहाँले यो नबुझेको हुनु पर्यो, कि नेपाली जनतालाई ढाँटेको हुनु पर्यो। त्यसकारण यस्तो कुराहरूप्रति हामी सम्पूर्ण देशभक्त नेपालीहरूले सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। जसरी अमेरिकाको लागि आफ्नो स्वतन्त्रता प्यारो छ, भारतको लागि प्यारो छ, चीनको लागि प्यारो छ, युरोप जापानको लागि प्यारो छ, अनि हामी नेपालीले हाम्रो स्वतन्त्रता प्यारो छ भनेपछि अनि हामीमाथि प्रहार हुनुपर्ने, अनि हामीले अमुक देशको विरोध गरेको भनिनु पर्ने, अरू देशले हाम्रो देश महान, हाम्रो देशको सपना साकार पार्छु भन्न पाउने, अनि नेपालीले त्यो भनेपछि अनि यो विकास विरोधी हो, अमुक देशको विरोधी गर्यो, यो किन भनिन्छ भने देशभक्ति आवाजलाई त्यस्तो आरोप लगाएपछि बन्द गर्न सकिन्छ भन्ने षड्यन्त्र अन्तर्गत गरेको त्यो कुप्रचार हो। मैले भर्खरै सुने जब यो कुरा चर्को रूपमा उठेपछि होइन यो त 2015 मा भीमरावले गरिसकेका थियो भनेर कुप्रचार गरेको भन्ने मैले सुने। 2019 मा तत्कालीन मन्त्रीले अमेरिकाको भ्रमण गरेर आइसकेपछि नेकपाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको थाई कमिटीमा
यो के हो? अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019 मा नेपाल त्यसको सदस्य भयो भन्ने कुरा यहाँ आयो। यो के हो? यो कुरा स्पष्ट पार्नु पर्यो भनेर थाई कमिटीमा कुरा उठाउने मान्छे नि म। त्यसबेला यो एमसीसी को सम्बन्धमा झलनाथ खनालजीको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागजपत्र कहाँ छ? यदि भएको छ भने कसले गरेको छ? यो तुरन्त पेश गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म। अनि अहिले यसका भोजन खाएर गीत गाउनेहरू होइन यो त भीमरावको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुने। यो हास्यास्पद कुरा र खुद अमेरिकाको राजदूतले भन्छन् यो 3 वर्ष अगाडि भएको थियो। म 3 वर्ष भयो यो भएको 3 वर्षको ठ्याक्क अगाडि भएको थियो भनेर म 3 वर्ष अगाडि मन्त्री थिएन। यस्तो खालको कुप्रचार गरेर नेपाली जनताको देशभक्तिपूर्ण आवाजबारे भ्रम सिर्जना गर्नेहरूलाई पनि सम्पूर्ण देशभक्त नेपालीहरू, पत्रकार जगत, बुद्धिजीवीहरू, यहाँहरू जस्तो पूर्व सुरक्षाकर्मी परिषदले अवश्य पनि सजगताका साथ खण्डन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। म अब अलिकति पूर्व सुरक्षाकर्मी परिषदका सन्दर्भमा थोरै कुरा गर्न चाहन्छु। मैले राजनीतिमा लाग्दा चाहे मन्त्री हो चाहे संसदको सदस्य, हामीले शपथ खाएका छौँ नेपालको भलो चिताई, कसैसँग डर नमानी, नेपाल र नेपाली जनताको हक अधिकार स्वतन्त्रताको लागि म दृढतापूर्वक उभिनेछु भने हामीले प्रतिज्ञा गरेका छौँ। कोही पनि व्यक्ति सधैँ पदमा हुँदैन। देश र जननी भनेको आमाभन्दा ठुली हुन्। जुन देशको पानी अन्न खाएर हामी हुर्क्यौँ, हामी बढौँ, त्यो देशमाथि बाह्य हस्तक्षेप, अतिक्रमण र त्यो देशलाई कसैको सैनिक गठजोडमा हाल्दा जो व्यक्ति टुलु हेरेर बस्छ त्यो यो देशको सच्चा सन्तति ठहरिन सक्दैन। त्यस्ताहरूलाई नेपाली भाषामा कपुत भनिन्छ। र मैले यो अमेरिकी विभिन्न समयमा आएका सेनाका मानिसहरू र अन्य मानिसहरूसँग बालुवाटारमा शेरबहादुर देउवाजीले भेट्दा पछाडि उहाँको पछाडि नेपालको जुन राष्ट्रिय चिन्ह राखेको ठाउँमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी लेखेर त्यहाँ तल उहाँले त्यो कुरा गरेको देख्दा शेरबहादुर देउवाजीलाई नै त्यो चिन्हले व्यङ्ग्य गरे जस्तो मलाई अनुभूति हुन्थ्यो। त्यसकारण अहिले हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले हिजो देशको लागि विभिन्न मोर्चाहरूमा कतिले रगत पनि बगाउनु भयो होला, पसिना त अवश्य पनि बगेको छ र देशको लागि तपाईँहरूले काम गर्नुभयो। आज राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि यस्ता चुनौती दिने व्यक्तिहरूको हातमा राज्य प्रणाली हुने, उनीहरूले यसको दुरुपयोग गर्ने, पदको लागि, स्वार्थको लागि, धनको लागि आफ्नो जननीलाई बिर्सिने, आफ्नो मातृभूमिमाथि घात गर्ने व्यक्तिहरूको विरुद्धमा तपाईँहरूले हिजो जसरी विभिन्न मोर्चाहरूमा डटेर आफ्नो कर्तव्य पालना गर्नुभयो, आज तपाईँहरूले पूर्व सुरक्षाकर्मी परिषद नेपालले यो कार्यक्रम आयोजना गरेर देशभक्त नेपालीहरूको ध्यान आकर्षित गरेर जुन काम गर्नुभएको छ, म यसमा तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। एक पटकको सेना, एक पटकको सुरक्षाकर्मी देशको लागि सदैव सेना हो, सदैव सुरक्षाकर्मी। उसले देशको लागि जुन शपथ खाएको छ, देशलाई सङ्कट परिआउँदा, म त सेनाको मान्छे नभए पनि मैले कति ठाउँमा भनेको छु, हाम्रो देशमा अतिक्रमण भयो भने प्रत्येक देशभक्त नेपालीहरूले चाहे त्यो सिमानामा होस् चाहे कुनै पनि मोर्चामा डटेर जानुपर्छ भन्ने मैले त धारणा राख्छु। भने तपाईँहरू त सुरक्षाकर्मी क्षेत्रबाट त्यो कर्तव्य निर्वाह गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसकारण म यही पूर्व सुरक्षाकर्मी परिषद नेपालको यो पत्रकार सम्मेलनको मञ्चबाट अरू पनि पूर्व सुरक्षाकर्मीहरूलाई हाम्रो मातृभूमि नेपालमाथि यस्तो गिद्धे दृष्टि गाड्ने मान्छेहरूको विरुद्धमा देशव्यापी आवाज उठाउनुहोस्। पूर्व सुरक्षाकर्मी पङ्क्तिमा लामबद्ध भएर मातृभूमि नेपालको रक्षाको लागि उत्रिनुहोस् भनेर म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यसरी मात्रै हाम्रो देशको रक्षा हुनसक्छ, सुरक्षा हुन सक्दछ। फेरि पुनः यो जुन अमेरिकी हिन्द प्रशान्त रणनीतिको एउटा अङ्गको रूपमा यो गठबन्धन सरकारका प्रधानमन्त्रीले राज्य साझेदारी कार्यक्रम, स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाएर कहिले कसैको अधीनमा नगएको नेपाल कयौं देशहरू उपनिवेश भए। हाम्रा बहादुर नेपालीहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लडे, तर कसको विरुद्धमा लडे? आक्रमणकारीहरूको विरुद्धमा लडे। कहिले पनि साम्राज्यवाद र आक्रमण गर्नेहरूको पक्षमा
नेपाली सेना र नेपालका सुरक्षाकर्मीले लडेको इतिहास छैन। आज जसरी हाम्रो देशलाई त्यसको ठिक उल्टो बाटोमा ल्याउने प्रयत्न गरिँदैछ त्यो प्रयत्न गरिने छैन। म देशप्रति प्रतिबद्ध छु। अमेरिकी राजदूतावासले यो 3 वर्ष अगाडि भयो भने पनि त्यो मान्दिनु भनेर प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभयो, गठबन्धनका नेताहरूले भन्नुभयो, परराष्ट्र मन्त्रीले भन्नुभयो भने त ल ठिकै छ हामी भनौँला। यस्तो स्पष्ट कुरा नगरेका कुराहरूलाई चपाउने भन्छ नि हाम्रो चलन चल्तीको भाषामा। त्यसलाई बाङ्गोटिङ गरेर जाली झेली कुरा गर्यो भने त्यो देशभक्त नेपालीको लागि मान्ने छैन। यो पूर्व सुरक्षाकर्मी परिषदको लागि पनि मान्ने नहोस् र यसको विरुद्धमा आवाज उठाएर राष्ट्रको पहरेदारी गर्न खबरदारी गरिरहनुहोस्। तपाईहरुलाई यसमा सफलता प्राप्त होस् भनेर म शुभकामना दिँदै पुनः तपाईहरुको यो पत्रकार सम्मेलन र तपाईहरुका आगामी दिनका देशभक्तिपूर्ण यो राष्ट्रको सुरक्षाका लागि लिने प्रत्येक पाइलाहरुमा तपाईहरु सफल हुनुहोस् भनेर हार्दिक शुभकामना दिन चाहन्छु। आज यस कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकारेर आइदिनु हुने पूर्व उप प्रधानमन्त्री, रक्षा मन्त्री तथा वर्तमान माननीय डाक्टर भीमबहादुर रावलज्यूलाई यो समूहको तर्फबाट म हार्दिक सलाम अनि नमन गर्न चाहन्छु। र डाक्टर रावल हजुर अगाडि भएर होइन, मैले हाम्रो टोलीले विभिन्न कार्यक्रममा भनेका छौं, एउटा तपाईको एउटा देशभक्ति, तपाईको एउटा देशप्रेम, एउटा देशमाथि हुने गएको घातको विषयमा हरेक क्षणमा तपाईले देखाइदिनु भएको मार्गदर्शनलाई हामीले पहिला आएर हामी पनि यो घात हो भनेर हिँडिरहेका छौं। तपाईले हार्नु भएको छैन नेपालमा। सायद तपाईको पार्टी हामीलाई त्यति मतलब नहोला, तपाईले कुनै पदमा चित्तमा त्यो मतलब नहोला, तर आम नेपालीको लागि, देशभक्त नेपालीको लागि, हामी जस्तो एउटा देशप्रेमीको नेपालीको लागि तपाई एउटा एक मात्रै केही नेपाली माध्यमको एउटा हुनुहुन्छ। तपाईको साथमा हामी रहनेछौं। तपाई एउटा हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ। मर्न त यहाँ कुकुर बिरालो भुसुना पनि मर्छ। माननीय डाक्टर रावल, प्लिज देशको लागि नडराइदिनु होला, निडर रूपले अगाडि बढ्दिनु होला र तपाईको उज्जवल भविष्यको कामना गर्दछौं। र तपाई एकचोटि नेपालको प्रधानमन्त्री भएर तपाईको मातहतमा हामीले देशको चाहिँ लागि केही गर्न सक्यौं। यो सुरक्षाकर्मी परिषद, पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो आशीर्वाद भन्छौं, हामी धेरै छौं। यति भन्दै मैले यहाँलाई नमन गरेँ। थ्यांक यू भेरी मच सर।